हेलो एवरीवन, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। यस टाइम सागर रायमा म आज फेरि उपस्थित भएको छु नयाँ प्रश्नको साथमा। सो आज मैले युनिटरी मेथडसँग रिलेटेड क्वेसन लिएर आएको छु। सो विदाउट एनी डिले लेट्स गेट स्टार्टेड। सो हाम्रो क्वेसन यस प्रकार रहेको छ। इन अ क्याम्प देयर इज फुड एनफ फर 500 सोल्जर्स फर 35 डेज। इफ 200 मोर सोल्जर्स जोइन द क्याम्प, हाउ मेनी डेज विल द फुड लास्ट भनेको छ। सबभन्दा सुरुमा हामीले यहाँनिर के गर्नुपर्छ भने हामीलाई यहाँनिर 500 सोल्जर्स दिएको छ, त्यसैले हामीले यहाँनिर नम्बर अफ सोल्जर्स अथवा सोल्जर्स भनेर लेख्न सकिन्छ। त्यसपछि 35 डेज दिएको छ भने हामीले यहाँ के गर्ने त डेज भनेर लेख्ने। सो क्वेसनले के भन्दैछ भने 500 सोल्जर्स द फुड इज एनफ फर 35 डेज भनेपछि 500 सोल्जर्सलाई चाहिँ केही खाना चाहिँ 35 दिन पुग्छ भने चाहिँ 500 सोल्जर्सलाई खाना कति दिनसम्म पुग्छ? 35 डेज पुग्छ। अब के भन्दैछ भने इफ 200 मोर सोल्जर्स जोइन द क्याम्प भनेछ है, इफ 200 सोल्जर्स मोर सोल्जर्स जोइन द क्याम्प, हाउ मेनी डेज विल द फुड लास्ट। अब यहाँनिर हामीले ल्याङ्ग्वेज अलिकति बुझ्नुपर्छ है। अब यहाँनिर 200 देख्ने बित्तिकै हामी 200 लेखिदिन्छौँ प्राय होइन, तर यहाँनिर चाहिँ 200 मोर सोल्जर्स जोइन भनेको चाहिँ के हो त के हो भने हामीसँग अलरेडी 500 सोल्जर्स छ। अब यो 200 के गर्यो त यहाँनिर जोइन गर्यो। जोइन गरेपछि कति हुन्छ त अब 700 हुन्छ। अब 700 सोल्जर्स भयो भने चाहिँ अब खाना जस्तो फुड चाहिँ अब कति दिन लास्ट हुन्छ भन्दाखेरि चाहिँ हामीले एक्स सपोज गर्दा हुन्छ। र जहिले पनि हामीले अब रिमेम्बर गर्दाखेरि चाहिँ के हो भने मेन एन्ड डेज अथवा सोल्जर एन्ड डेज दिएको छ भने अब हाम्रो नम्बर अफ सोल्जर्स के भयो त 500 700 इन्क्रिज भइरहेछ। अब मान्छे इन्क्रिज भयो भने खाना हाम्रो धेरै दिनलाई पुग्दैन, त्यसैले यो के हुन्छ त नम्बर अफ डेज डिक्रिज हुन्छ। र यो हाम्रो कस्तो खालको प्रोपोर्सन हो भने यदि एकतिर इन्क्रिज भइरहेछ अर्कोतिर डिक्रिज भइरहेछ भने दे आर इन्डाइरेक्ट प्रोपोर्सन हुन्छ है, दे आर इन्डाइरेक्ट प्रोपोर्सन हुन्छ। अनि त्यसपछि अब के गर्नु पऱ्यो भने इन्डाइरेक्ट प्रोपोर्सन हो भने हामीले सिधा सिधा मल्टिप्लाई गर्ने 500 × 35 = 700 × x गर्ने। अनि त्यसपछि 500 × 35 अनि डिभाइडेड बाई 700 = x गर्ने, अनि दुइटा जिरो क्यान्सल हुन्छ होइन। अनि त्यसपछि 5 × 35 डिभाइडेड बाई 7 = x गर्ने, 7 × 5 = 35 हुन्छ। सो 5 × 5 = 25 = x। सो हाम्रो एक्सको भ्यालु कति आयो त 25 आयो। ठिक छ, भनेपछि हाम्रो एन्सर के हो त इफ 200 मोर सोल्जर्स जोइन द क्याम्प देन द फुड विल लास्ट फर हाउ मेनी डेज 25 डेज। देयर फोर हामीले के लेख्न सक्छौँ त फुड विल लास्ट फर 25 डेज भनेर लेख्दा हुन्छ। अब हेरौँ त एन्सर हाम्रो के छ त कम आएको छ कि छैन त। मान्छे बढो 700 पुग्यो, त्यसपछि 35 दिन पुग्ने खाना कति दिनसम्म मात्र पुग्यो त 25 डेजसम्म मात्र पुग्यो। सो यही नै हाम्रो रिक्वायर्ड एन्सर हो। भिडियो हेरेर अवश्य पनि बुझ्नुभयो होला र यस्तो क्वेसनहरू अब गर्न सक्नुहुनेछ है। आशा गरौँ यस्तो खाले क्वेसनहरू अब इजिली गर्नु हुनसक्छ तपाईँहरूले पनि। भिडियो राम्रो लाग्यो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। पहिलोपटक भिडियो हेर्दै हुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसन अन गर्नुहोला, ताकि यस्तै युजफुल भिडियोजहरूको नोटिफिकेसन भविष्यमा सजिलै पाउनुहुनेछ। हस्त आजलाई यति नै, सी इन द नेक्स्ट भिडियो। थ्याङ्क यू।